कतिको बारेमा बोल्यो भनेर सोचिरहेको थिएँ। परमेश्वरले चाहिँ मलाई 2-3 दिन अगाडिदेखि चाहिँ परमेश्वरको हृदयको बारेमा परमेश्वरको हृदयको बारेमा चाहिँ देखाइरहनु भएको थियो। त्यो परमेश्वरको हृदय चाहिँ एकदमै असल छ, उहाँको प्रेम चाहिँ एकदमै महान छ, उहाँले चाहिँ हामी हरेकलाई उहाँको उपस्थितिमा बोलाउँदै हुनुहुन्छ भनेर त्यो कुरा चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। यो हप्तामा चाहिँ मैले योभन्दा अगाडिको चाहिँ यो कहिले प्रचार गरेको छैन। म योभन्दा अगाडि चाहिँ त्यही परमेश्वर हाम्रो जीवन चाहिँ एकदमै पवित्र हुनुपर्छ भन्ने बारेमा चाहिँ भन्दै थिएँ। परमेश्वरको महिमाको बारेमा प्रचार गर्दा गर्दै यो हप्ता चाहिँ परमेश्वरले मलाई अर्कै कुरा देखाउनु भएको छ। त्यो चाहिँ उहाँको हृदय र परमेश्वरले चाहिँ प्रेरित 3 अध्यायको 21 पदमा हामी जसरी हेर्छौँ, प्रेरित 3 अध्यायको 21 पदमा चाहिँ यस्तो लेखिएको छ, परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। यो वचनले चाहिँ के भन्दैछ भने चाहिँ परमेश्वरले बोल्नुभएको अगाडि अगमवक्ताहरूले बोल्नुभएको कुराहरूको पुनर्स्थापना नहुन्जेल चाहिँ ख्रीष्ट यस संसारमा आउनु हुँदैन भनेर लेखेको छ। यो पुनर्स्थापना कुन कुराको चाहिँ पुनर्स्थापना हो भनेर भन्दाखेरि चाहिँ मैले आमोस 9 अध्यायको 11 पदलाई हेरौँ। आमोस 9 अध्यायको 11 पदमा चाहिँ त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्निर्माण गर्नेछु र त्यसका पुवालहरू मर्मत गर्नेछु, अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु। परमेश्वरले तपाईँहरूलाई कतिको हिस्ट्री थाहा छ, 1948 एडी भन्दा अगाडि चाहिँ इजरायल को देश चाहिँ पुनर्स्थापना भएको थिएन, त्यो चाहिँ प्यालेस्टाइन मात्र थियो। र 1948 मा चाहिँ इजरायल चाहिँ एउटा राष्ट्र भएर परमेश्वरले पुनर्स्थापना गर्नुभयो र छरपष्ट भएको युद्धहरूलाई उहाँले फेरि फिर्ता ल्याउनु भयो र फेरि 1967 मा चाहिँ यरुसलेमलाई चाहिँ फेरि इजरायलीहरूले कब्जा गरे। त्यो कुरा चाहिँ परमेश्वरले बोल्नुभएको वचनहरू चाहिँ यस दिनमा पुरा हुँदैछ। अनि हामी जसरी यशाया 60 अध्यायको 1 पददेखि 3 पदलाई हेर्छौँ, त्यो चाहिँ अहिलेको वर्तमान समयलाई चाहिँ देखाइरहेको छ। यशाया 60 अध्यायको 1 पददेखि 3 पदमा हामी हेर्छौँ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। हामी यस समयलाई चाहिँ हामी देख्न सक्छौँ कि निकै पापहरू चाहिँ एकदमै बढिरहेको छ। पापमय स्वभावहरू, मानिसहरू चाहिँ एकदमै पापमा डुबिरहेको छ। अहिले त मानिसहरू एबोर्सन भन्ने कुराहरू तपाईँलाई थाहा नै होला, बच्चालाई मार्ने, पेटमा भएको बालकलाई चाहिँ मार्ने, त्यो कुराहरू चाहिँ एकदमै बढिरहेको छ। अनि धेरै पापहरू, अनि व्यभिचारको कुराहरूदेखि लिएर अशुद्ध कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ पापमय जीवनहरू चाहिँ संसारमा एकदम बढिरहेको छ। अँध्यारोले चाहिँ पृथ्वीलाई ढाकिरहेको छ। यस संसार चाहिँ अब परमेश्वरको वचनमा प्रकाशको पुस्तकमा पनि तपाईँहरूले पढ्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, त्यहाँ चाहिँ मानिसहरूले प्रस्ताव गर्न इन्कार गरे भनेर लेखेको छ। जब परमेश्वरले मानिसहरूलाई सङ्कष्ट पठाउनुहुन्छ अन्त्यको दिनमा, तब चाहिँ मानिसहरूले प्रस्ताव गर्न चाहिँ इन्कार गरे भनेर लेखेको छ। र त्यसै गरी यस समय चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो समय चाहिँ अनुग्रहको समय हो। यो अनुग्रहको समय चाहिँ एकदमै सीमित छ। यो अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह चाहिँ धेरै बेरसम्म रहँदैन। हामी जब धेरै पाप गर्दै जान्छौँ तब चाहिँ परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट चाहिँ हट्छ। त्यो उपस्थिति हाम्रो जीवनमा हट्नुभन्दा अगाडि चाहिँ हामीले पश्चातापको जीवन, पापी मय स्वभावलाई चाहिँ त्याग्नुपर्छ अनि उहाँको मुहारलाई चाहिँ हामीले खोज्नुपर्छ। र मलाई यो हप्ता दिनुभएको परमेश्वरको वचन चाहिँ मलाकी 4 अध्याय, मलाकी 4 अध्यायको 6 पद, मलाकी 4 अध्यायको 6 पद। यसमा चाहिँ यसो लेखेको छ, म 5 पददेखि नै पढ्छु, 5 र 6 पद म पढेर तपाईँहरूलाई सुनाउँछु। हेर, परमप्रभुको त्यो
र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउँछु, त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। परमप्रभुले चाहिँ जहिले काम गर्नुहुँदा चाहिँ उहाँको हृदयलाई चाहिँ हामीले खोज्नुपर्छ। उहाँको हृदयमा भएको कुरा चाहिँ के हो, उहाँले के गर्न चाहँदै हुनुहुन्छ, उहाँको इच्छा चाहिँ हाम्रो जीवनमा के हो, उहाँको इच्छा चाहिँ हाम्रो देशमा के हो, त्यो चाहिँ हामीले खोज्नुपर्छ। उहाँको हृदय चाहिँ उहाँले के चाहनुहुन्छ। परमेश्वरको हृदयलाई जब हामी हेर्छौँ, उहाँको हृदय चाहिँ एकदमै पवित्र छ, एकदमै सानो बालक हुन्छ नि, सानो बालकको भन्दा नि एकदमै पवित्र हृदय उहाँको छ। म चाहिँ पहिला सानो हुँदाखेरि पहिला वचनहरू सुन्दाखेरि चाहिँ के सोच्थेँ भने चाहिँ परमेश्वर पिता चाहिँ हेर्दाखेरि एकदमै डरलाग्दो हुनुहुन्छ होला, अनि येशू ख्रीष्ट चाहिँ एकदमै शान्त स्वभावको थुमा हुनुहुन्छ होला, पवित्र आत्मा चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ, त्यस्तो बारेमा म सोच्थेँ। परमेश्वर चाहिँ एकदमै डरलाग्दो हुनुहुन्छ होला, परमेश्वर पिता चाहिँ एकदमै परमेश्वरको उपस्थितिमा जाँदा परमेश्वरको मुहार हेर्दा चाहिँ मर्छ भनेर, जस्तो तपाईँले प्रस्थान 33 अध्यायमा पनि हेर्नुहुन्छ, परमेश्वरको मुहारलाई हेऱ्यो भने चाहिँ मान्छे मर्छ भनेर। त्यो कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ हामीलाई डर लाग्ने कुराहरू छ। तर परमेश्वरको हृदय जब हामीले गहिराइमा हेर्छौँ, उहाँ चाहिँ एकदमै असल हुनुहुन्छ, एकदमै पवित्र हुनुहुन्छ। उहाँले चाहिँ हामी हरेकलाई उहाँको स्थानमा, उहाँको पवित्र स्थानमा चाहिँ बोलाउँदै हुनुहुन्छ। उहाँले हामी हरेकलाई, मेरो साना बालकहरू म कहाँ आओ, भोकाएकाहरू तिर्खाएकाहरू म कहाँ आओ। यो संसारमा अहिले हेर्छौँ विभिन्न, यो नेपाल देशलाई नै हामी उदाहरणको रूपमा हेरौँ न, अहिले धेरै बाढी पहिरोले गर्दा मानिसहरूको घर भत्किरहेको छ, मानिसहरू के गरौँ कता जाउँ भइरहेको छ। यो अवस्थामा चाहिँ हामीले परमेश्वरको हृदयलाई चाहिँ मानिसहरू कहाँ प्रकट गर्नुपर्छ, त्यो कुरा चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ। हामीले मानिसहरूलाई आफ्नो जीवन, हामीले जिएको जीवन चाहिँ कसरी हामीले परमेश्वरलाई प्रकट गरिरहेका छौँ, हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरको महिमा कसरी गराइरहेका छौँ, मानिसहरूलाई चाहिँ के हामीले परमेश्वरको हृदयलाई देखाइरहेका छौँ कि हामीले क्रिस्चियन जीवनलाई चाहिँ साधारण रीतिथितिको रूपमा मात्र हेरिरहेका छौँ। अहिले धेरै मानिसहरू कोरोनाको कारण मरिरहेका छन्, मानिसहरू चाहिँ एकदम निराशामा छन्, मानिसहरू चाहिँ एकदम सङ्कष्टमा छन्, र यो बिचमा चाहिँ हामीले परमेश्वरलाई चाहिँ प्रकट गर्नुपर्छ मानिसहरूको माझमा। परमेश्वर चाहिँ असल हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ हरेकलाई आशा दिने परमेश्वर चाहिँ तपाईँभित्र हुनुहुन्छ भनेर चाहिँ हामीले प्रकट गर्नुपर्छ। र मलाकी 3 अध्यायको 1 पददेखि 1 पदमा हेरौँ, मलाकी 3 अध्यायको 1 पदमा, हेर म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारकै ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाई चाहिँ परमेश्वरले यस दिनहरूमा चाहिँ उहाँको वासस्थान, उहाँको पवित्र स्थान, उहाँको महिमाको बारेमा, उहाँको हृदयको बारेमा चाहिँ देखाइरहनु भएको छ। र जब यो हाम्रो मलाकी 4 अध्यायको 5 पदमा लेखेको यो एलिया अगमवक्ता चाहिँ को हो त, जसले चाहिँ बाबुहरूका हृदय छोराहरूतिर र छोराहरूका हृदय बाबुहरूतिर फर्काइदिने यो व्यक्ति चाहिँ को हो त भनेर हेर्दाखेरि चाहिँ हामीले यूहन्ना होइन, हामीले लुकालाई हेरौँ। लुका 1 अध्यायको 11 पददेखि, लुका 1 अध्यायको 11 पददेखि 17 पदसम्म, लुका 1 अध्यायको 11 पददेखि 17 पदसम्म। यो चाहिँ जकरियाको बारेमा, यो सबैले तपाईँहरूले सुनिरहेकै वचन हुनुपर्छ। यो चाहिँ स्वर्गदूत जकरियाले चाहिँ परमेश्वरको वचनलाई विश्वास नगरेको कारण चाहिँ उसको मुख चाहिँ 9 महिनासम्म बन्द भएको थियो, बोल्न नसक्ने भएको थियो। त्यो कुरा चाहिँ म तपाईँहरूको माझमा पढ्दछु। परमप्रभुका एउटा स्वर्गदूत धूपवेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहाट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिमी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमध्य र अरू कुनै पनि मध्य कहिले पिउने छैनन् र आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्, बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। जब नयाँ करारमा हामी देख्छौँ, जब येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्ना आएका थिए र बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रस्तावको वचन बोलेका थिए। प्रस्ताव गर, सुसमाचारमा विश्वास गर,
किनकि उनलाई चाहिँ परमेश्वरले बाबुहरूका मन चाहिँ छोराहरूतिर र छोराहरूका मन चाहिँ बाबुहरूतिर फर्काउनलाई उनलाई चुन्नुभएको थियो। परमेश्वरतिर फर्काउनलाई इस्राएली जातिहरूले परमेश्वरको मुहार देखुन्, परमेश्वरतिर फर्कुन् भनेर चाहिँ परमेश्वरले चाहिँ यौनालाई पठाउनु भएको थियो। र हामी यस दिनमा पनि हामी बप्तिस्मा दिने यौना जस्तै हामी हुनुपर्छ। हामी यस दिनमा अब हामी अन्धकार, पृथ्वी चाहिँ अन्धकारमा गइरहेको छ। मानिसहरूले चाहिँ के खोज्ने, कसरी हामीले आशा पाउन सक्छौँ, हामीले के कुरालाई चाहिँ हेर्ने, के कुरालाई समात्ने। मानिसहरूको घर जम्मै नष्ट भएको छ। अब के कुरा समातेर चाहिँ फेरि हामी खडा हुने त, हामी के कुरामा आशा राख्ने भनेर मानिसहरूले चाहिँ खोजिरहेको छ। मानिसहरू निराशामा हिँडिरहेको छ। यो चाहिँ कटनीको समयमा हामी बसिरहेका छौँ। यसो ख्रीष्टले भन्नुभयो तिमीहरू कटनीको समय चाहिँ अहिले हो, तिमीहरू किन समयलाई कुरिरहन्छौ। अहिले जब मानिसहरू निराशमा छन्, जब मानिसहरू परमेश्वरको खोजीमा छन्, जब मानिसहरूको हरेस खाइरहेका छन्, मानिसहरूले जान्दैनन् यो हामीलाई के हुँदैछ, हामी किन यस देशमा यस्तो सङ्कट आयो, किन यस्तो परीक्षा आयो, किन धेरै मानिसहरू मरिरहेका छन्, किन प्राकृतिक प्रकोपले मानिसहरू मरिरहेका छन्, जब मानिसहरूले यो प्रश्न गरिरहेका छन्, यिनीहरूको बिचमा चाहिँ हामीले उत्तर लिएर आउनुपर्छ कि परमेश्वरको हृदयलाई हेर, परमेश्वरको मुहारलाई खोजी गर, पश्चाताप गर, सुसमाचारमा विश्वास गर भनेर हामीले मानिसहरूको बिचमा चाहिँ बप्तिस्मा दिने यौनाले जस्तै परमेश्वरको हृदय चाहिँ मानिसहरूतिर र मानिसहरूको हृदय चाहिँ परमेश्वरतिर फर्काउने हामीले यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो कुरा चाहिँ मैले आफै बोलेको होइन, मलाई चाहिँ यो लगभग मङ्गलबारतिर म चाहिँ जसरी परमेश्वरको वचन मनन गरिरहेका थिएँ, मैले यस्तो एउटा कुरा थाहा पाएँ कि चाहिँ यो हृदय र आत्मा भन्ने कुरा चाहिँ फरक हुने रहेछ। आत्मा चाहिँ हाम्रो अन्तस्करण छ, जुन चाहिँ अन्तस्करण हो, यो चाहिँ आत्मा चाहिँ त्यहाँ हुँदो रहेछ। तर हाम्रो हृदय चाहिँ यो मुटु भएको स्थानको पनि भित्रपट्टि कलमहरूले लुकाइराखेको स्थानलाई चाहिँ मुटु, हृदय, प्रेम भन्ने कुरा चाहिँ हृदयबाट मात्र आउँछ। प्रेम भन्ने कुरा मैले याद गर्दा चाहिँ प्रेम भन्ने कुरा चाहिँ हृदयबाट आउँछ। तर जब हामीले हेर्छौँ हाम्रो चित्त दुखाए, जब हामीलाई चित्त दुख्छ, हाम्रो चाहिँ भित्र चित्त दुख्छ, त्यो चाहिँ पेटको भित्र अन्तस्करणमा चाहिँ हाम्रो चित्त दुख्छ। जब रिस उठ्छ तब चाहिँ हाम्रो अन्तस्करणबाट टाउकोसम्मै हाम्रो रिस पुग्छ। तपाईँहरूले कतिजनाले याद गर्नुभएको छ, जब तपाईँहरूले पवित्र आत्माले भरिनुहुन्छ तब पनि अन्तस्करणबाट आत्मिक कुरा चाहिँ भित्रबाट निस्किन्छ। तर प्रेम भन्ने कुरा चाहिँ हाम्रो ठ्याक्कै हृदयबाट, हृदय चाहिँ हाम्रो यो करङहरूले लुकाइराखेको एकदमै सुरक्षित ठाउँमा परमेश्वरले हाम्रो हृदयलाई राख्नुभएको छ। यो हृदय भन्ने कुरा चाहिँ जीवनको मूल हो। हितोपदेशमा पनि लेखेको छ कि हृदय चाहिँ जीवनको मूल हो, यसलाई चाहिँ जोगाएर राख भनेर लेखेको छ। र यस समयमा चाहिँ हामीले परमेश्वरको हृदय चाहिँ मानिसहरू कहाँ प्रकट गर्नुपर्छ। परमेश्वर चाहिँ अनुग्रहकारी हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले चाहिँ हाम्रो पाप क्षमाको लागि येशू ख्रीष्ट आफ्नो पुत्रलाई पठाउनु भयो। र परमेश्वरले मानिसहरू कोही पनि नाश नहोस् भनेर, कोही पनि नरकमा नजाओस् भनेर आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। यो कुरा चाहिँ मानिसहरूको बिचमा चाहिँ पठाउनुपर्छ। किनकि धेरै मानिसहरू चाहिँ अहिले हताशमा छन्, धेरै मानिसहरू निरुत्साहित छन्। अहिले कोरोना भाइरसको तेस्रो लहर पनि आउँछ भन्ने हामीले सुनिरहेका छौँ। यस समयमा चाहिँ धेरै बिजनेस मानिसहरू चाहिँ अब उनीहरूको बिजनेस सबै ढलिसकेको छ। अब के गर्ने त, कता जाने, के खोज्ने भन्दा चाहिँ हामीले परमेश्वरको हृदयलाई चाहिँ प्रकट गर्नुपर्छ। येशू ख्रीष्टलाई चाहिँ मानिसहरूको माझमा पश्चाताप गर, सुसमाचारमा विश्वास गर भनेर परमेश्वरको हृदयलाई चाहिँ हामीले प्रकट गर्नुपर्छ। र हामी यूहन्नाको पुस्तक 2 अध्यायलाई पनि 2 अध्यायको 12 पददेखि 22 पदसम्म, यूहन्ना 2 अध्यायको 12 पददेखि 22 पदसम्म। अघि नै मैले मलाकी 3 अध्यायको 1 पदमा भने नि तिमीहरूले खोजेको समाचार बाहक चाहिँ अचानक मन्दिरमा देखा पर्नेछन् भनेर मैले वचन बोलेँ। यो अचानक मन्दिरमा देखा पर्नेछन् भनेको वचन चाहिँ यो येशू ख्रीष्टको बारेमा लेखिएको थियो, जुन चाहिँ यूहन्ना 2 अध्यायको 12 पददेखि 22 पदमा लेखिएको छ। र म यो अहिले पढेर सुनाउँदैछु। त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरुसलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कुर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो।
ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति तपाईँलाई के चिन्ह देखाउनुहुन्छ? यसुले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब यसुले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र यसुले बोल्नुभएको वचनमाथि विश्वास गरे। यो मलाकी 3 अध्यायको 1 पदमा लेखेको वचन चाहिँ यस ठाउँमा पुरा भएको छ। तिमीहरूले खोजिरहेको समाचार बाहक चाहिँ एक्कासी मन्दिरमा देखा पर्नेछन्। यसु ख्रीष्ट चाहिँ जब मन्दिरमा जानुभयो, यो मन्दिर भन्ने कुरा चाहिँ एकदमै कस्तो एकदमै पवित्र कुरा हो, एकदमै परमेश्वरले रुचाउनु भएको कुरा हो। किनकि स्वर्गमा पनि परमेश्वरको मन्दिर छ भनेर हिब्रूको पुस्तकमा हामी देख्न सक्छौँ। हिब्रू 11 अध्यायमा यो परमेश्वरको मन्दिर चाहिँ परमेश्वरले सुरुदेखि नै मानिसहरूलाई देखाउँदै हुनुहुन्छ। परमेश्वरको वासस्थान चाहिँ तपाईँहरूले पढ्नु भएको छ कि छैन? एउटा चाहिँ बाहिरी स्थान छ, एउटा चाहिँ पवित्र स्थान छ, एउटा चाहिँ महापवित्र स्थान छ। महापवित्र स्थानमा चाहिँ परमेश्वरको करारको सन्दुक छ र त्योभन्दा बाहिर चाहिँ उहाँको सामदान र धुपको वेदी अनि सोब्रेड, टेबल अफ सोब्रेड भन्छ, त्यो चाहिँ रोटीहरू राख्ने एउटा टेबल छ। र त्योभन्दा बाहिरी स्थानमा चाहिँ होमबलीको वेदी र नुहाउनको लागि बाटाहरू राखिएको छ। त्यो तपाईँहरूले पुरानो करारमा पढ्न सक्नुहुन्छ। प्रस्थानको पुस्तकमा त्यो परमेश्वरको वासस्थानको बारेमा उहाँले प्रकट गर्नुभएको छ। त्यो परमेश्वरको वासस्थान चाहिँ एकदमै पवित्र छ। उहाँ चाहिँ मानिसहरूसँग प्रकट हुन चाहनुहुन्छ, मानिसहरूको बिचमा चाहिँ उहाँ वास गर्न चाहनुहुन्छ। र यसु ख्रीष्टले प्रार्थनामा सिकाउनु भएको कुरा पनि त्यही हो, हे परमेश्वर पिता, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वर चाहिँ पृथ्वीमा मानिसहरूको बिचमा हिँडडुल गर्न चाहनुहुन्छ, मानिसहरूको बिचमा उहाँ देखा पर्न चाहनुहुन्छ, मानिसहरूसँग बोल्न चाहनुहुन्छ, मानिसहरूलाई आफ्नो हृदयको कुराहरू उहाँ बाँड्न चाहनुहुन्छ। जसरी आफ्नो एउटा पिताले आफ्नो पुत्रलाई, जसरी एउटा पिताले पुत्रलाई प्रेम गर्छ, जसरी अब्राहमले चाहिँ इसहाकलाई आफ्नो बलिदान स्वरूप दिनलाई उनी तयार भएका थिए, त्यसरी परमेश्वर पिता पनि हामीलाई त्यस्तै गरी प्रेम गर्नुहुन्छ। हामी हरेकलाई उहाँको बिचमा, उहाँको पवित्र स्थानमा चाहिँ उहाँले बोलाउँदै हुन्छ। अदनको बगैँचामा जसरी हामी हेर्छौँ भने परमेश्वर चाहिँ मानिसहरूको बिचमा हिँडडुल गर्नुहुन्थ्यो, मानिस आदमसँग आएर बोल्नुहुन्थ्यो, आदमलाई आफ्नो कुराहरू बताउनुहुन्थ्यो र सबै कुरा चाहिँ एकदमै सुन्दर थियो। परमेश्वर मानिसहरूको बिचमा हिँडडुल गर्दाखेरि चाहिँ एकदम सुन्दर थियो। तर जब पाप आयो तब चाहिँ परमेश्वरको उपस्थिति चाहिँ मानिसहरूको जीवनबाट, मानिसको बिचबाट चाहिँ त्यो उपस्थिति चाहिँ हटेर गयो र त्यो उपस्थितिलाई रोक्नको लागि चाहिँ परमेश्वरले करूबहरू पठाउनु भयो भनेर उत्पत्ति 3 अध्यायमा लेखिएको छ। परमेश्वरको उपस्थिति छिक्नलाई चाहिँ परमेश्वरले करूबहरू पठाउनु भएको थियो र जसरी त्यो करूबहरूको बिच, परमेश्वर र मानिसको बिचमा चाहिँ परमेश्वरले एउटा पर्दा राख्नुभएको छ। त्यो पर्दा चाहिँ करूबहरूको ले छापेको, करूबहरू राखिएको पर्दा चाहिँ हामीले इजिकेलको पुस्तकमा पनि देख्न सक्छौँ, हामी प्रस्थानमा पनि देख्न सक्छौँ, हामी सोलोमन राजाले बनाएको मन्दिरमा पनि देख्न सक्छौँ। परमेश्वरको उपस्थितिलाई चाहिँ करूबले छेकेर राखिएको थियो। तर जब यसु ख्रीष्ट चाहिँ क्रुसमा चढ्नुभयो, त्यो मन्दिर चाहिँ फेदमाथि शिरदेखि तल 2 भाग भयो भनेर तपाईँहरूले थाहा नै छ होला। जब यसु ख्रीष्ट चाहिँ क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो, प्राण त्याग्नुभयो, तब मन्दिर चाहिँ 2 भागमा विभाजन भयो। त्यो करूबले छेकेको त्यो परमेश्वरको उपस्थिति चाहिँ अब फाट्यो। अब चाहिँ करूबहरूले परमेश्वरको उपस्थितिलाई रोक्दैन। अब चाहिँ परमेश्वरको उपस्थितिमा जानलाई चाहिँ हामीलाई केही कुराले रोक्दैन भनेर चाहिँ त्यो देखाउन खोजेको हो। र त्यही कुरा चाहिँ म यस प्रचारमा भन्दैछु तपाईँहरूलाई। परमेश्वरको मन्दिर अनि उहाँको हृदयलाई प्रकट गर्नुपर्ने कुराहरू। ठिकै छ, 10 मिनट बाँकी रहेछ मेरो समय चाहिँ कति बेलासम्म हो, मैले कति बेलासम्म बोल्नुपर्ने हो? 10 मिनेटपछि काटिन्छ, फेरि जोइन हुनु न। ए हुन्छ, र 10 मिनटमा म हुन्छ। यो परमेश्वरको मन्दिर चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ यसु ख्रीष्टले पनि भन्नुभयो, तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो चाहिँ उहाँको शरीर थियो।
यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र परमेश्वर चाहिँ हामीहरूको बिचमा चाहिँ बास गर्नुहुन्छ। उहाँ चाहिँ मानिसहरूसँग हामी हरेक समय हाम्रो एकजनासँग चाहिँ उहाँ बोल्न चाहनुहुन्छ, उहाँको कुराहरू बाँडचुँड गर्न चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामी हरेकलाई उहाँको उपस्थितिमा बोलाउन चाहनुहुन्छ। र यही कुरा चाहिँ म भन्दैछु कि कोरिन्थीको पुस्तकमा पनि लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर? के तिमीहरूलाई थाहा छैन कि पवित्र आत्मा चाहिँ तिमीहरूको बिचमा बास गर्नुहुन्छ भनेर? हामीले चाहिँ परमेश्वरलाई चाहिँ बाहिरी कुराहरूमा खोज्छौँ। हामीले हाम्रो जीवनमा आश्चर्य कर्महरू किन हुँदैन, हाम्रो जीवनमा रोगहरू किन निको हुँदैन, हामी चाहिँ बाहिरी कुराहरूमा ध्यान दिइरहेका हुन्छौँ। तर यो वचनमा लेखेको अनुसार चाहिँ परमेश्वर चाहिँ हामी भित्र हुनुहुन्छ। यो परमेश्वरको उपस्थिति चाहिँ हामी भित्र छ। जब परमेश्वरले पवित्र स्थानको कुराहरू मानिसहरूलाई सिकाउनु भयो तब उहाँले कलारको सन्दुकबाट सुरु गर्नुभयो। त्यो किन सुरु गर्नुभयो भन्दा चाहिँ उहाँले भित्रबाट बाहिर निस्किने कुराहरू देखाउनु भयो। तर हामी परमेश्वरको उपस्थितिमा पुरानो करारमा चाहिँ बाहिर स्थानबाट भित्र गएर उहाँको पवित्र स्थानमा जान्छौँ। तर परमेश्वरको उपस्थिति चाहिँ महापवित्र स्थानबाट फुटेर बाहिर निस्किन्छ। यो यूहन्ना 7 अध्यायमा पनि लेखेको छ नि, तिमीहरूको अन्तस्करणबाट चाहिँ जीवित पानीको मुहार बगेर निस्किनेछ भनेर येशू ख्रीष्टले पनि भन्नुभएको छ। यूहन्ना 7 अध्यायको 38 पदमा, यूहन्ना 7 अध्यायको 38 पदमा, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। यो हाम्रो भित्र अन्तस्करणबाट चाहिँ परमेश्वरको महिमा अब बाहिर निस्किनुपर्छ। अब हाम्रो भित्रबाट चाहिँ परमेश्वरको हृदय बाहिर निस्किनुपर्छ। मानिसहरूले जब हामीलाई देख्छन्, हामीलाई देख्ने होइन, यो म भन्ने कुरा चाहिँ मर्नुपर्छ। हामीले संसारको अभिलाषाहरू सबै त्याग्नुपर्छ र मानिसहरूले जब हामीलाई देख्छन् तब चाहिँ परमेश्वरको उपस्थितिलाई देख्न सकुन्, परमेश्वरको महिमालाई चाहिँ देख्न सकुन् भनेर हाम्रो यो जीवनलाई चाहिँ हामीले समर्पण गर्नुपर्छ। र यो भित्रबाट चाहिँ हाम्रो सबै कुरा बाहिर निस्किन्छ। हाम्रो प्रेम भित्रबाट निस्किन्छ, दया भित्रबाट निस्किन्छ, परमेश्वरको उपस्थिति भित्रबाट निस्किन्छ। सबै असल कुराहरू तिमीहरूको हृदयभित्र जे छ त्यो सबै बाहिर निस्किन्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। हृदयमा जे छ त्यो बाहिर निस्किन्छ। हामी जब परमेश्वरको मुहारको खोजी गर्छौँ, परमेश्वरको कुराहरू खोज्छौँ, तब हाम्रो हृदय, तब हाम्रो भित्रबाट चाहिँ परमेश्वरको जीवित पानीका मुहानहरू निस्किनेछन्, जीवित पानीका खोलाहरू। हामी भित्रबाट पानी निस्केर अरूलाई भिजाउने हुनुपर्छ। हाम्रो भित्रबाट हामी आफै आशिषित भएर अरूलाई आशिष दिने हुनुपर्छ। हाम्रो भित्रबाट परमेश्वरको महिमा चाहिँ बाहिर मानिसहरूको बिचमा प्रकट गर्ने हुनुपर्दछ। र यो परमेश्वरले जब इनारको छेउमा एउटा स्त्रीलाई, एउटा सामरी स्त्रीलाई उहाँले पर्खिरहनु भएको थियो, उहाँले पनि त्यही कुरा गर्नुभयो। र निकोदिमसलाई पनि त्यही कुरा गर्नुभयो कि पानी र आत्माद्वारा कोही जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। यो आत्मिकी कुराहरू, आत्मिकी जीवन भन्ने कुरा चाहिँ हाम्रो भित्र अन्तस्करणबाट निस्किन्छ। यो चाहिँ तपाईँहरूले इनारको उदाहरण हेरौँ। हामीले इनारबाट चाहिँ इनारलाई खन्छौँ, त्यहाँ भएको फोहोरहरू जम्मै बाहिर निकाल्छौँ। अनि त्यो खनेपछि त इनारबाट निस्केको पानी निस्किन्छ, एउटा मुहान निस्किन्छ। त्यो मुहानलाई चाहिँ हामीले तानेर बाहिर निकाल्छौँ। तपाईँहरूलाई त्यो कुरा बुझ्दै हुनुहुन्छ कि हुँदैन? मैले भनेको इनारलाई चाहिँ हामीले खन्छौँ र फोहोर कुराहरू बाहिर निकाल्छौँ र भित्रबाट एउटा मुहान निस्किन्छ, पानी त्यहाँ इनारबाट बगेर निस्किन्छ। त्यो पानीलाई चाहिँ हामीले डोरीबाट बाहिर तान्छौँ। र हाम्रो जीवनको आराधना, हाम्रो आत्मिक जीवन भनेको नि यही हो। हामी भित्रबाट चाहिँ बाहिर अरूहरूलाई पानी दिने हुनुपर्छ। अरूहरूलाई भोकाएका तिर्खाएकाहरूलाई पानी दिने, खाना लाउन बस्न जुटाउने, अरूहरूलाई चाहिँ छुने जीवन हाम्रो हुनुपर्छ। मानिसहरूलाई परमेश्वरको मार्ग देखाउने, परमेश्वरको मार्ग तयार पार भनेर जसरी यूहन्नाले सुसमाचार प्रचार गरे त्यस्तै चाहिँ हाम्रो जीवन हुनुपर्दछ। र हामी यूहन्ना 4 अध्यायको 21 पददेखि 24 पदलाई हेरौँ। यूहन्ना 4 अध्यायको 21 पददेखि 24 पदसम्म। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। र जसरी यो परमेश्वरले यो सामरी स्त्रीलाई इनारकै छेउमा यो कुरा भनिरहनु भएको छ, तिमी म कहाँ हो, मैले दिएको पानीले चाहिँ कोही पनि
मैले दिएको पानीले पियो भने चाहिँ फेरि तिमीहरू तिर्खाउने छैनौ भनेर येशू ख्रीष्टले भन्नुभएको थियो र मलाई त्यो पानी दिनुहोस् भनेर त्यो स्त्रीले येशू ख्रीष्टलाई भनेको छ। तर येशू ख्रीष्टले चाहिँ उहाँले चाहिँ अर्कै पानीको कुरा गर्दै हुनुहुन्छ। त्यो पानी चाहिँ हो आराधना, त्यो पानी चाहिँ हो हाम्रो भित्र भएको आत्मा अन्तस्करण, त्यो जुन चाहिँ हाम्रो अन्तस्करणबाट बाहिर निस्केर आउँछ। जुन पानीको मुहान चाहिँ कहिले सिद्धिँदैन, त्यो चाहिँ बगेको बगै हाम्रो अन्तस्करणबाट निस्किन्छ र त्यो बाहिर फुटेर निस्किनलाई चाहिँ हामीले बाहिरी कुराहरूलाई त्याग्नुपर्छ। हाम्रो शरीरमालाई चाहिँ हामीले त्याग गर्नुपर्छ। शरीरको अभिलाषाहरूमा हामी मर्नुपर्छ र परमेश्वरलाई हाम्रो पुरा समर्पण गर्नुपर्छ। हाम्रो प्राण आत्मा शरीरलाई चाहिँ परमेश्वरको सामु निष्कलङ्क पार भनेर लेखिएको छ। त्यो चाहिँ हामीले परमेश्वरलाई चाहिँ आफ्नो पूर्णता दिनुपर्छ। हे परमेश्वर, मेरो जीवनलाई तपाईँले दिनुहोस्, मेरो जीवन चाहिँ तपाईँको कामको लागि प्रयोग गर्नुहोस्। र जब हामीले पापमय स्वभावलाई चाहिँ त्याग्दै जान्छौँ, पापमय स्वभावमा मर्दै जान्छौँ, त्यसपछि आत्माको हाम्रो शरीर चाहिँ 3 भागमा विभाजन छ। तपाईँहरूलाई थाहा नै होला, प्राण, आत्मा, शरीर। त्यो हाम्रो परमेश्वरको महिमा चाहिँ हाम्रो आत्मामा छ, परमेश्वरको उपस्थिति चाहिँ हाम्रो आत्मामा छ। तिमीहरू पवित्र आत्मासँग एक भएका छौ भनेर कोरिन्थीको पुस्तकमा लेखेको छ। हामी पवित्र आत्मासँग चाहिँ जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो तब चाहिँ तपाईँले नयाँ जन्म पाउनुभयो र तपाईँ पवित्र आत्मासँग एक हुनुहुन्छ। तपाईँ अब एक्लो हुनुहुन्न, तपाईँले चाहिँ एकजना व्यक्तिलाई बोक्दै हुनुहुन्छ। त्यो चाहिँ पवित्र आत्मा, परमेश्वरको उपस्थिति चाहिँ तपाईँले बोक्दै हुनुहुन्छ र त्यो चाहिँ आत्मामा छ। र त्योभन्दा बाहिर प्राण छ र त्योभन्दा बाहिर शरीर छ। परमेश्वरको उपस्थिति आत्माबाट बाहिर शरीरमा बाहिर निस्किनलाई चाहिँ हामी शरीरलाई त्याग गर्नुपर्छ र हाम्रो प्राणलाई चाहिँ हामीले शुद्ध पवित्र जीवन, प्राणलाई चाहिँ हामीले नयाँ, हाम्रो दिमागलाई चाहिँ हाम्रो के भन्छ, हाम्रो मानसिकतालाई, हाम्रो विवेकलाई चाहिँ शुद्ध दिँदै शुद्ध पारिराख्नुपर्छ भनेको छ। जब हामी शरीरमा मर्छौँ र हाम्रो प्राणमा हामी दिनदिनै शुद्ध हुन्छौँ, तब मात्र परमेश्वरको आत्मामा भएको उपस्थिति चाहिँ बाहिर शरीरमा देखा पर्न थाल्छ। त्यसको लागि चाहिँ हामीले परमेश्वरको साथमा समय बिताउनुपर्छ, हामी प्रार्थना र उपवासमा समय बिताउनुपर्छ, परमेश्वरको मुहारलाई खोज्नुपर्छ, हामीले दिनदिनै वचनहरू पढ्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो शरीरलाई अनुशासनमा ल्याउन सक्छौँ। हामीले सधैँ गरिरहेको पाप, हामीले भजन पनि गाउँछौँ, कस्तो बदलाउमा सधैँ जाने ठाउँ जान छोडे, सधैँ पिउने थोक पिउन छोडे। र जब हामी शरीरको अभिलाषालाई त्याग्दै जान्छौँ, शरीरको कुराहरूबाट हामी बाहिर अलग भएर हामी आत्मिक कुराहरूको खोजीमा जाँदै गर्छौँ, तब हाम्रो शरीर चाहिँ बिस्तारै मर्न थाल्छ। र शरीरमा मर्नु भनेको चाहिँ आत्मामा जीवित हुनु हो। जब हामी संसारको कुराहरूलाई त्याग गर्छौँ, परमेश्वरको उपस्थितिलाई हामी जानलाई औधी चाह गर्छौँ, तब चाहिँ हाम्रो शरीरलाई अनुशासनमा ल्याउन थाल्छौँ। र हाम्रो शरीरलाई अनुशासनमा ल्याएपछि बिचमा अर्को कुरा आउँछ, त्यो चाहिँ हो प्राण, त्यो चाहिँ हाम्रो विवेक हो। हामीले विवेकलाई चाहिँ हामीले दिनदिनै शुद्ध पारिराख्नुपर्छ। हाम्रो जे सोच्यौँ त्यो नै बाहिर शरीरमा प्रकट हुन्छ। यो विवेक भन्ने कुरा चाहिँ एउटा सोच, जब हामी एउटा खराब सोच गर्छौँ, त्यो सोची जति हामीले सोच्छौँ त्यति नै हाम्रो शरीरलाई चाहिँ हामीले काबुमा ल्याउन अप्ठ्यारो हुन्छ। जति तपाईँको दिमागमा तपाईँले व्यभिचारको कुराहरू सोच्नुहुन्छ, चोरीका कुराहरू सोच्नुहुन्छ, त्यति नै बाहिर शरीरलाई काबुमा ल्याउन तपाईँलाई एकदमै अप्ठ्यारो पर्छ। त्यो सोच चाहिँ जब शरीरमा देखा पर्छ तब शरीरले पाप गरिहाल्छ। त्यसको लागि त्यो कुरा गर्नको लागि चाहिँ हाम्रो विवेकलाई चाहिँ शुद्ध पारिराख्नुपर्छ। हाम्रो विवेकलाई चाहिँ परमेश्वरको कुराले भर्नुपर्छ र विवेकलाई चाहिँ नयाँ बनाउनुपर्छ। अब अहिलेको समयलाई पनि हामी हेरौँ, अहिले मानिसहरू चाहिँ एकदमै सबै कुरा छिटो हुनुपर्ने, सबै कुरा छिटो चाहिनुपर्ने, सबै कुरा चाहिँ एकदमै नयाँ हुनुपर्ने, एक सेकेन्डमा सबै कुरा चेन्ज हुनुपर्ने। तपाईँले टिकटकहरू पनि हेर्नु नै हुन्छ होला सायद। टिकटकमा चाहिँ कति सेकेन्डमा चाहिँ नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। फेसबुकमा पनि हरेक सेकेन्डमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ आइरहेको हुन्छ। तर त्यो कुराले चाहिँ हाम्रो शरीरलाई चाहिँ परमेश्वरको कुराहरूबाट अलग गर्छ। किनकि परमेश्वर चाहिँ एकदमै बिस्तारै काम गर्नुहुन्छ। परमेश्वरले कहिले हतार गर्नु हुँदैन। उहाँको उपस्थितिमा चाहिँ हामीले 1 घन्टा, परमेश्वरले पत्रुसलाई पनि त्यही भन्नुभयो, के तिमीहरू 1 घन्टा मसँग जागा रहन सक्दैनौ? एटलिस्ट 1 घन्टा हामीले परमेश्वरलाई दिनुपर्छ। उहाँको समयमा हामीले, उहाँको उपस्थितिमा हामीले समय बिताउनुपर्छ। र हामीले हप्तामा 1 दिन उपवास बस्न सक्छौँ, हामी दिनदिनै बाहिर पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यो तपाईँहरूले सुनिराखेको कुरा हो। र मैले भन्न खोज्नुको कुरा चाहिँ सबै कुरा चाहिँ भित्रबाट बाहिर निस्किन्छ। प्रेम पनि भित्रबाट,
म भन्दै थिएँ कि हाम्रो प्रेम सबै कुरा चाहिँ भित्रबाट बाहिर निस्कन्छ। यो भित्रबाट बाहिर निस्किने कुराको हुनको लागि चाहिँ हामीले परमेश्वरलाई आफ्नो पुरा समर्पण गर्नुपर्छ। अहिलेको मण्डलीमा हामी हेर्न सक्छौँ कि परमेश्वरको असाध्यको कामहरू हामी देखिरहेका छैनौँ। रोग चङ्गाइहरू भएको, रोगहरू निको भएको अहिले त्यति देखिरहेका छैनौँ। मानिसहरूले यी कुराहरूलाई चाहिँ त्याग गर्दैछ, किनभने चाहिँ मानिसहरूले चाहिँ आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्न चाहेको छैन। परमेश्वरको निम्ति मानिसहरू मर्न चाहिँ तयार भएको छैन। तर अब हामी हेर्दैछौँ कि पृथ्वीलाई चाहिँ अँध्यारोले ढाकिरहेको छ। अब चाहिँ सङ्घर्ष चाहिँ बढ्दैछ। येशू ख्रीष्टले पनि भन्नुभयो कि अन्त्यको दिनमा जातिको विरुद्ध जाति, राष्ट्रको विरुद्ध राष्ट्र, धेरै अनिकाल महामारीहरू हुँदैछन् र पृथ्वी चाहिँ अब एकदमै बालक जन्माउनुभन्दा अगाडि चाहिँ स्त्री एकदमै सङ्कष्टमा, एकदमै वेदनामा हुन्छ। हामी त्यो वेदना, पृथ्वी चाहिँ अहिले वेदनामा गइरहेको छ। त्यो कुरा चाहिँ वेदनामा के भन्दै थिएँ म, त्यो वेदनामा चाहिँ पृथ्वी गइरहेको छ। अब चाहिँ यो बालकहरू जन्माउने समयमा चाहिँ पृथ्वी गइरहेको छ। यो संसार चाहिँ अब बालक जन्माउने, परमेश्वरकोले चुनिएको मानिसहरू चाहिँ देखा पर्ने समय, परमेश्वरको महिमा देखा पर्ने समय चाहिँ एकदमै नजिक नजिक आइरहेको छ। र जब बालक जन्माउनुभन्दा स्त्रीलाई अगाडि चाहिँ स्त्रीलाई एकदमै पीडा हुन्छ, एकदमै सङ्कष्ट हुन्छ, एकदमै दर्द हुन्छ। र अहिले पृथ्वी पनि त्यही अवस्थामा गइरहेको छ। पृथ्वी चाहिँ एकदमै अन्धकारमा गइरहेको छ। र त्यो बिचमा चाहिँ हाम्रो भित्रबाट चाहिँ परमेश्वरको हृदयलाई चाहिँ मानिसहरूको बिचमा प्रकट गर्नुपर्छ। परमेश्वरले हामी हरेकलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। यो बाहिर देखा परेको संसार चाहिँ बितेर जान्छ। परमेश्वरले हामी हरेकलाई उहाँको उपस्थितिमा बोलाउँदै हुनुहुन्छ भनेर हामीले त्यो कुरा चाहिँ मानिसहरूको बिचमा मानिसहरूलाई देखाउनुपर्छ। र रोमी 8 अध्यायमा पनि त्यही लेखेको छ। रोमी 8 अध्यायलाई हेरौँ। रोमी 8 अध्यायको चाहिँ 18 पददेखि 21 पदसम्म। रोमी 8 अध्यायको 18 पददेखि, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठताले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। अहिले पृथ्वी चाहिँ एकदमै वेदनामा गइरहेको छ। परमेश्वरका मानिसहरूलाई चाहिँ मानिसहरूले घृणा गरिरहेका छन्। परमेश्वरको कुराहरूबाट संसार अलग भएर मानिसहरू पापमय जीवनमा जिइरहेका छन्। हामी 1 थेसलोनिकी 2 अध्यायमा पनि हेर्छौँ, अन्त्यको दिनमा चाहिँ मानिसहरू एकदमै पापी हुन्छन्, एकदमै कठोर हुन्छन्, उनीहरूको हृदयलाई चाहिँ एकदमै कठोर हुन्छ। त्यो समयमा चाहिँ हामीले परमेश्वरको महिमा चाहिँ प्रकट हुने हामी ज्योतिहरू बन्नुपर्छ। यसको लागि चाहिँ सृष्टि पनि अहिले तड्पिरहेको छ। र 22 पदमा पनि हेरौँ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। येशू ख्रीष्टले पनि हजुर येशू ख्रीष्टले पनि त्यही भन्नुभयो। जब अन्त्यको समय परमेश्वरको यो अन्त्यको समय आउनुभन्दा अगाडि चाहिँ हामी अहिले अन्त्यको समयमा आइपुगेका छैनौँ र त्योभन्दा अगाडिको समय छौँ। त्यो चाहिँ अहिले प्रसव वेदनाको समय हो। र यो प्रसव वेदनाको समयमा चाहिँ एकदमै सङ्कष्ट हुन्छ, एकदमै संसारमा चाहिँ दुःख कष्ट हुन्छ, एकदमै मानिसहरू चाहिँ सङ्कष्टमा जीवन बिताइरहेको हुन्छ। र यो समयमा चाहिँ हामीले परमेश्वरको हृदयलाई प्रकट गर्नुपर्छ। पश्चाताप गर, सुसमाचारमा विश्वास गर, परमेश्वरको राज्य चाहिँ हामी भित्र छ भनेर येशू ख्रीष्टले भन्नुभयो। तिमीहरू बाहिर किन खोज्छौ परमेश्वरको राज्यलाई? परमेश्वरको राज्य चाहिँ तिमीहरू भित्रै छ। पवित्र आत्मा तिमीहरू भित्रै हुनुहुन्छ र परमेश्वरको उपस्थिति चाहिँ तिमीहरू भित्रै छ। र यो भित्र भएको उपस्थिति चाहिँ बाहिर प्रकट हुनुपर्दछ र यो भित्र भएको महिमा चाहिँ हामीले बाहिर प्रकट गर्नुपर्दछ। र परमेश्वरले यो हप्ता देखाउनु भएको कुरा मलाई त्यही हो कि बाबुहरूको हृदय छोराहरूतिर र छोराहरूका हृदय बाबुहरूतिर हामीले मानिसहरूलाई चाहिँ परमेश्वरतिर देखाउनु पर्दछ। परमेश्वरको मुहारलाई चाहिँ हामीले मानिसहरूको बिचमा प्रकट गर्नुपर्दछ। र परमेश्वरले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, उहाँको उपस्थितिमा परमेश्वरले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ भनेर चाहिँ हामीले मानिसहरूको बिचमा कटनीको समय चाहिँ यही हो। कटनीको समय तिमीहरू बाहिर नभएर कटनीको समय चाहिँ यही हो। जब मानिसहरू निराश भइरहेको छ, जब मानिसहरूको घर नष्ट भइरहेको छ, जब जग्गा जमिनहरू नष्ट भइरहेको छ, मानिसहरूसँग खडा हुनको लागि केही छैन, यो समय चाहिँ कटनीको समय हो। यस समयमा चाहिँ हामीले परमेश्वरको आशा मानिसहरूको बिचमा प्रकट गर्नुपर्छ, परमेश्वरको सुसमाचार मानिसहरूको बिचमा प्रकट गर्नुपर्दछ।
र यो समयमा चाहिँ हामीले जागृतिको समय आउन लागेको छ। परमेश्वरको धेरै मानिसहरू चाहिँ फर्कनेछ, किनकि परमेश्वरको वचन पुरा हुनैपर्छ। पिताहरूको हृदय आफ्नो पुत्रहरूतिर र पुत्रहरूको हृदय पिताहरूतिर। यो कुराहरू तपाईँले बुझ्नु नै भयो होला। मैले भन्न खोजेको कुराहरू मैले चाँडो चाँडो भने होला सायद, तर तपाईँहरूलाई भन्न खोजेको चाहिँ यही हो कि हामी परमेश्वरको मन्दिर हौँ र यो मन्दिरमा चाहिँ परमेश्वरको महिमा चाहिँ हाम्रो आत्मामा छ, भित्र अन्तस्करणमा छ। र यो अन्तस्करणबाट चाहिँ एउटा नदी बगेर चाहिँ बाहिर निस्कन्छ। र हामीले प्रकाशको पुस्तकमा पनि हेरौँ, उत्पत्तिको पुस्तकमा पनि हेरौँ, अदनको बगैँचामा चाहिँ एउटा जीवनको नदी बग्छ। एउटा त्यो जीवनको नदी चाहिँ हाम्रो आत्माबाट बग्ने नदी हो। त्यो जीवन चाहिँ 4वटा भागमा विभाजन भएको छ। त्यो 4वटा भागमा विभाजन भएको चाहिँ हाम्रो हृदयमा विभाजन भएको। हाम्रो हृदयको च्याम्बरहरू 4वटा च्याम्बर भन्छ हाम्रो हर्टको। त्यो चाहिँ हाम्रो हृदयबाट, हाम्रो अन्तस्करणबाट चाहिँ 4 भागमा विभाजन भएर हृदयको कुरा, आत्माको कुराहरू हामीले शरीरसँग पनि तुलना गऱ्यौँ भने त्यो देख्न सक्छौँ। हाम्रो हृदयबाट चाहिँ परमेश्वरको अन्तस्करण, परमेश्वरको महिमा बगेर निस्किनु पर्दछ। हामीले परमेश्वरको हृदयलाई चाहिँ मानिसहरूको बिचमा प्रकट गर्नुपर्दछ, किनकि परमेश्वरको महिमा भनेको नै उहाँको पवित्रता र उहाँको असल गुण। हामी प्रस्थान 33 अध्यायलाई पनि हेरौँ र यसपछि म अन्त्य गर्छु। प्रस्थान 33 अध्यायलाई प्रस्थान 33 अध्यायलाई चाहिँ मोसाले चाहिँ परमेश्वरको महिमा देख्न सक्यो। परमेश्वर पिता, तपाईँले त मलाई चिन्नुहुन्छ, तपाईँले त मलाई संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि नै तपाईँले मलाई चिन्नुभएको हो। तर के म तपाईँलाई चिन्छु? के म तपाईँको हृदयलाई चाहिँ जान्छु? के तपाईँलाई चाहिँ मैले अहिलेसम्म भित्रबाट चिनेको छु? यसको कारण चाहिँ तपाईँले मलाई आफ्नो महिमा देखाउनुहोस्, तपाईँको मुहार देखाउनुहोस्। हामीले मानिसलाई चिन्दाखेरि पनि उसको अनुहारबाट, उसको बोलीचालीहरूबाट चिन्छौँ नि, होइन? तपाईँले जस्तै तैँले रामलाई चिन्छस् भन्यो भने राम नाम त सुने हो, तर मैले अनुहार देखेँ भने चाहिँ चिन्छु भनेर तपाईँहरूले भन्नुहुन्छ नि, होइन? अनुहार देख्यो भने चाहिँ चिन्छु। त्यही हो, परमेश्वरको मुहार चाहिँ हामीले प्रकट गर्नुपर्छ। हामीले परमेश्वरलाई चिन्छौँ त? के हामीले परमेश्वरको मुहारलाई देखेका छौँ त? के हामीले परमेश्वरलाई चिन्छौँ? कि हामी आफ्नै जीवनमा आफूले भरिएका छौँ? कि हामी परमेश्वरको मुहारले भरिएका छौँ? कि हामी परमेश्वरको उपस्थितिले भरिएका छौँ? र जस्तै मोसाले भन्दै थिए कि मलाई तपाईँको महिमा देखाउनुहोस्, तब परमेश्वरले चाहिँ प्रस्थान 34 अध्यायको 5 पद, 6 पद र 7 पदमा परमेश्वरले उहाँको महिमा भनेको चाहिँ के हो त भनेर देखाउनु भयो। अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु, टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। परमेश्वरको हृदय चाहिँ एकदमै असल छ। हामीले परमेश्वरको हृदयलाई कसरी देखिरहेका छौँ? उहाँलाई चाहिँ के हामीले एकदमै डरलाग्दो स्वरूपमा देखिरहेका छौँ? हो, हामी परमेश्वरको उपस्थितिमा जाँदा हामी भयानक रीतिले हामी डरको साथ जानुपर्छ। तर उहाँको हृदयलाई जब हामी हेरौँ भने चाहिँ उहाँ चाहिँ एकदमै टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। हामीले मानिसहरूको बिचमा यो परमेश्वरको महिमा चाहिँ प्रकट गर्नुपर्छ। पिताहरूको हृदय पुत्रहरूतिर र पुत्रहरूको हृदय चाहिँ पिताहरूतिर फर्काउनुपर्छ। र त्यो फर्काउनको लागि चाहिँ हामीले परमेश्वरको हृदयलाई चाहिँ हामीले कसरी प्रकट गरिरहेका छौँ? हाम्रो जीवनमा चाहिँ हामीले के परमेश्वरको हृदयलाई बोकेर हिँडिरहेका छौँ? कि हाम्रो जीवनमा पनि हामीले प्रेम बोकेका छौँ? किनकि परमेश्वर चाहिँ टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँ चाहिँ एकदमै असल हृदय भएको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कसैलाई नरक भएको देख्न चाहनुहुन्न। के कोही नरक गयो भने म खुसी हुन्छु र के कोही अन्धकारमा गयो भने म खुसी हुन्छु र भनेर परमेश्वरले इजिकेलको पुस्तकमा लेख्नुभएको छ। उहाँले चाहिँ सबैलाई आफूतिर खिच्दै हुनुहुन्छ। यो चाहिँ अहिले कटनीको समय हो। यो समयमा चाहिँ मानिसहरू चाहिँ एकदमै पापी, यो संसार चाहिँ पापमा गइरहेको छ। यो संसारको मानिसहरू चाहिँ एकदमै पापी जीवनतिर, पापमय जीवनतिर गइरहेको छ। एकदमै निराशाको जीवन, एकदमै हतोत्साहित जीवनहरू जिरहेको छ। एकदमै ड्रग्सको उसमा बाँचिरहेको छ, व्यभिचारमा फसिरहेको छ। त्यो समयमा चाहिँ हामीले परमेश्वरको हृदय मानिसहरू कहाँ प्रकट गर्नुपर्छ। र त्यो परमेश्वरको हृदय चाहिँ यही हो कि
परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिला र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। एकदमै दयालु परमेश्वर, एकदमै प्रेमिलो परमेश्वर, अनन्तसम्म प्रेम गर्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। र उहाँले त्यही भन्नुभयो, मलाई कि 4 अध्यायको 5 र 6 पद, त्यो हप्ता उहाँले देखाउनु भएको, यो 3-4 दिनदेखि उहाँले देखाउनु भएको वचन चाहिँ यही हो कि अन्त्यको दिनमा चाहिँ उहाँले एलिया अगमवक्तालाई पठाउनुहुन्छ, जसले चाहिँ उहाँ परमेश्वरको हृदयहरू उहाँको मानिसहरूतिर र उहाँको मानिसहरूको हृदय चाहिँ परमेश्वरतिर फर्काइदिनेछ। र यो चाहिँ अहिले कटनीको समय हो, र यो अहिले समयमा चाहिँ हामीले परमेश्वरको हृदयलाई, पश्चातापको जीवनलाई, परमेश्वरतिर फर्कने, उहाँको मुहार खोजी गर्ने जीवनलाई चाहिँ हामीले मानिसहरूको माझमा प्रकट गर्नुपर्दछ। र आजको वचन चाहिँ परमेश्वरले देखाउनु भएको चाहिँ यति नै हो सायद। र अहिले त्यही भने मैले कि हामीले मानिसहरूको जीवनमा चाहिँ हामी अहिले अब चाहिँ एलियाको अभिषेकमा हिँड्नुपर्दछ, जसले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरतिर फर्काउँछ। हाम्रो भित्री अन्तस्करणबाट चाहिँ परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति चाहिँ बाहिर बगेर निस्किनु पर्दछ। हाम्रो मन्दिरलाई चाहिँ मानिसहरूको बिचमा प्रकट गर्नको लागि चाहिँ हामीले शारीरिक अभिलाषाहरू त्याग्नुपर्ने कुराहरू र हाम्रो विवेकलाई शुद्ध राख्नुपर्ने कुराहरू, उहाँको वचनमा समय बिताउने, प्रार्थना र उपवासमा समय बिताउने कुराहरू र उहाँको मुहार खोज्ने कुराहरू भयो। र यसै गरी परमेश्वरको हृदय, मेन इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वरले चाहिँ हृदयको खोजी गर्नुहुन्छ, परमेश्वरले चाहिँ हृदयको चाह गर्नुहुन्छ, र उहाँको हृदयलाई चाहिँ मानिसहरूको बिचमा हामीले यस समयमा चाहिँ प्रकट गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले देखाउनु भएको हो। र हुन्छ, म यो वचन यही राख्नेछु र बाँकी भाग तपाईँहरूले नै दिनेछु। हस्, जय मसीह। हुन्छ, जय मसीह। हुन्छ, हाम्रो माझमा आशिषमय वचन एवं भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। परमेश्वरले आशिष दिनु।